दर्शकवृन्द नमस्कार आज हामी साली नदी क्षेत्रमा छौ यहाँको पवित्रता र महिमाको विषयमा हामीले यहाँका विविध आम सर्वसाधारणहरूसँग कुराकानी पनि गरेका छौ र आजबाट श्री स्वस्थानी व्रत कथा शुभारम्भ भएको छ साली नदीको महत्त्वका विषयमा हामीले यहाँ उपस्थित भक्तजनहरूसँग कुराकानी पनि गरिसकेका छौ र त्यसैगरी यहाँको महत्त्व के हो किन कसरी र कहिलेबाट सुरु भयो भन्ने विविध विषयहरू हामीले केलाएका छौ र यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला मेरो नाम सीता परियार अहिले इलाका प्रशासन कार्यालयमा कार्यालय प्रमुखको रूपमा काम गर्छु र हजुरले भने जस्तो हामीले मेलालाई व्यवस्थापन गर्नको लागि विभिन्न चरणमा बैठकहरू बसेका छौँ त्यो बैठकबाट मेलालाई कसरी व्यवस्थापन गर्ने फोहोरहरूको कसरी व्यवस्थापन गर्ने ओभरअल भक्तजनलाई कसरी सहजीकरण गर्ने शान्ति सुरक्षा अमन चयन कसरी गर्ने ट्राफिक व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा हामी विभिन्न चरणमा बैठकहरू बसेका छौँ र सो अनुसार अहिले सुरक्षाकर्मीहरू पनि खटिनु भएको छ र भक्तजनहरू आउने जाने क्रम पनि भएको छ र सुरुका केही दिनमा कम भक्तजनहरू आउने र पछिल्ला दिन र शनिबार विशेष भिड हुने गर्दछ त्यसका लागि हामीले विशेष सुरक्षा योजनासहित भक्तजनहरूलाई सहजीकरण गर्ने प्रयास गरेका छौँ अब यहाँले यो कुरा भनिरहँदाखेरि दर्शनार्थीहरू आइरहनु भएको छ बढिरहनुहुन्छ भनिरहँदाखेरि उहाँहरूलाई को यो दर्शनको व्यवस्थापनको लागि चाहिँ कसरी मिलाउनु भएको छ सहज रूपमा दर्शन गर्नको लागि चाहिँ यहाँ हाम्रो समिति पनि खटिएको छ स्काउटबाट पनि खटिनु भएको छ प्रहरी हुनुहुन्छ माधव नारायण समिति जनक जानकी समितिहरूलाई हामीले परिचालन गरेका छौँ र सो बमोजिम अहिले सबैले भक्तजनहरूलाई सहजीकरण गर्ने होइन हाम्रो एक्जिट पोइन्ट एउटा छ भने इन्ट्री पोइन्ट पनि फरक खालको बनाएर हामीले यहाँ भिडभाडलाई व्यवस्थापन गर्ने प्रयास गरिरहेका छौँ र भक्तजनहरूको ओहिरो आइरहेको छ र यो एकदमै पवित्र भूमि देवभूमिमा आज हामी रहेका छौँ र किंवदन्ती अनुसार एक महिनासम्म यो व्रत बस्ने कठोर व्रत बस्ने प्रचलनहरू रहेको छ सो बमोजिम महिला दिदीबहिनीहरू पनि यहाँ कठोर व्रतका लागि लगभग 200 यहाँ नियमित रूपमा एक महिना व्रत बसिराख्नु भएको छ भने पुरुष दाजुभाइहरू पनि यहाँ व्रत बस्नु भएको छ जसको लागि यहाँ बस्ने वासस्थान पनि छ यसरी उहाँहरूलाई सबै हामीले व्यवस्थापन गरेका छौँ भने यहाँ दैनिक रूपमा पनि आउने जाने र भक्तजनहरूले पूजाआजा गर्ने क्रम पनि यहाँ भइरहेको छ यहाँहरूले यो कुराहरू बताइरहँदाखेरि कति तहको सुरक्षा व्यवस्था यहाँ कायम गर्नु भएको छ हजुरले सुरक्षाका कुरा यहाँ राख्नु भएको छ यसै सन्दर्भमा मैले कुरा गर्दाखेरि हाम्रो ट्राफिक व्यवस्थापन त्यो फरक खालको सुरक्षा भयो होइन सादा पोसाकमा हामीले प्रहरीहरू परिचालन गरेर यहाँ हुनसक्ने पकेटमा र मोबाइल चोरी होला गरगहना कसैले थुत्ला त्यसका लागि हामीले सादा पोसाकमा प्रहरी परिचालन गरेका छौँ भने आवश्यकता अनुसार हामीले यहाँ ड्रेसमा पनि प्रहरीलाई परिचालन गरेका छौँ र यातायातलाई व्यवस्थापन गर्नको लागि यो भिड अनुसार हामीले 2-3 तहमा यातायातलाई रोक्ने डाइभर्ट गर्ने शाखा सडकबाट गाडीहरू व्यवस्थापन गर्ने पनि कुराहरू हामीले व्यवस्थापन गरेको कुरा मैले गोकर्णेश्वर खबरलाई जानकारी गराउन चाहन्छु यहाँहरूले यो ठाउँमा अलिकति पार्किङको समस्या पनि देखिरहेको छ यहाँले बताइरहँदाखेरि त्यसको व्यवस्थापन चाहिँ फरक किसिमले कसरी भइरहेको छ एकदमै सान्दर्भिक प्रश्न राख्नु भएको छ त्यसका लागि हामीले यातायात व्यवसायीसँग विभिन्न चरणमा बैठक भएको छ नगरपालिका यहाँ शङ्करापुर नगरपालिकाको समन्वय ट्राफिक यातायात व्यवसायीहरू ट्राफिक लगायत हामी पनि बसेर एउटा मूल समारोह समिति छ त्यो अन्तर्गत उपसमितिहरू पनि छ सुरक्षाको एउटा उपसमिति छ यातायात व्यवस्थापनको एउटा छ फोहोर व्यवस्थापनको अर्को छ यसरी विभिन्न समितिहरू मार्फत सबै चिजलाई हामीले व्यवस्थापन गर्ने प्रयास गरिरहेका छौँ हस् यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद धन्यवाद गोकर्णेश्वर खबरलाई पनि